गैंगटॉक से सिलीगुड़ी की ओर आ रही बस भयानक सड़क दुर्घटना की चपेट में। हालांकि अब तक किसी की हताहत होने की खबर नहीं है। 2 गंभीर रूप से घायल, जिनमें एक बच्चे भी है। सभी घायलों को नजदीकी मणिपाल अस्पताल में उपचार किया जा रहा है। गंगटोक से सिलीगुड़ी की ओर आ रही WB-73C 0417 नंबर की अप्सरा नामक एक यात्री वाहिनी बस कल सुबह 7 माइल के पास पहुंचकर दुर्घटनाग्रस्त हो गई है। हालांकि इस दुर्घटना में किसी की भी हताहत होने की कोई खबर नहीं है। फिर भी बस के इस भयावह सड़क दुर्घटना में 2 लोग गंभीर रूप से घायल हो गए हैं, जिनमें एक बच्चे भी है। बाकी यात्रियों को सामान्य चोट आने की बात बताई जा रही है, जिन्हें भी मणिपाल अस्पताल भेजा गया है। यह सड़क दुर्घटना गैंगटोक के 7 माइल के पास गैस्टो के नजदीक हुई थी। मुख्यमंत्री PS गोले जी के आदेश अनुसार गंभीर 2 यात्रियों और सभी घायलों की हर संभव इलाज करने और जरूरत पड़ने पर बाहर भेजने की भी बंदोबस्त राज्य सरकार की ओर से करने की जानकारी मिली है। इस बस दुर्घटना की गंभीरता को देखते हुए स्वयं मुख्यमंत्री PS गोले ने ही घटना के ऊपर नजर बनाए रखने की बात अधिकारियों ने बताई है। वहीं दुर्घटना के बाद बस चालक मौके से फरार होने की बात को अभी पुष्टि नहीं किया जा सकता है, क्योंकि 27 लोगों को अभी भी मणिपाल में इलाज किया जा रहा है और घटना की उच्च स्तरीय जांच भी शुरू कर दिया गया है। बस में कुल 27 यात्री सवार थे, जिनमें कई विद्यार्थियों और मजदूर सवार होने की बात औपचारिक तौर पर संबंधित अधिकारियों ने पत्रकार सम्मेलन में बताया गया है। त्यो जति पनि बसमा प्यासेन्जरहरु बढी थियो, अब 24-25 जना चाहिँ इन्जुर भएको। हामी पनि त्यो इन्सिडेन्ट भइसकेपछि मात्रै हामी बादमा आइपुग्यौं। त्यसले गर्दाखेरि चाहिँ करिबन 24-25 जना इन्जुर भयो र सबैजना अब इन्जुर भएको जति पनि इन्जुर पर्सनहरुलाई चाहिँ हामीले इमिडिएटली नि हस्पिटल विशेष गरेर चाहिँ मणिपाल हस्पिटलमा एडमिट गरिसकेको छ। अब एक्चुअली रिजन पनि हामी अब बादमा आएकोले गर्दाखेरि चाहिँ ड्राइभर त अब एक्सिडेन्ट हुने बित्तिकै भागिहालेको भन्दैछ र हामीले के कारणले एक्सिडेन्ट भयो, अब हामीले ड्राइभरकोबाट त हामीले त्यस्तो ठोस यस्तो छ। अब यो बहुत दुर्भाग्यपूर्ण घटना भयो है, बस एक्सिडेन्ट भयो र यहाँ एकदम नजिकै भनेको यो CRH छ कि मणिपाल हस्पिटलमा 27 जना स्टुडेन्टहरू है, जति पनि स्टुडेन्ट अरू काम गर्ने मान्छेहरू पनि रहेछन्, विद्यार्थीहरू पनि रहेछन्, उहाँहरू पनि रहेछ। 27 पिपल चाहिँ एडमिट हुनुभएको छ र त्यसमा एकजना चाहिँ बेसी क्रिटिकल हुनुहुन्छ र उहाँलाई आइसियुमा एडमिट गरेको रहेछ। एकजना मध्ये अरूको चाहिँ के हालत छ? अरूको पनि धेरैजनाको गम्भीर इन्जुरी त छ, तर वर्तमानमा क्रिटिकल हुनुहुन्न उहाँहरू चाहिँ। अब गम्भीर इन्जुरी छ अघि कतिजनाको, एकजनाको निमोथोरेक्स पनि रहेछ मैले हेरेँ पनि, अरूको पनि धेरैवटा मल्टिपल फ्र्याक्चर्सहरू छ, कसैको साह्रो बेसी खुन बगेको छ। अब धेरै कुराहरू छन्, तर उहाँहरूलाई रिससिटेट गर्ने कोसिस गर्दैछ, जसको खुन बेसी बगेको छ, ब्लड दिने काम भइराखेको छ। अन्त प्राय गरेर मल्टिपल इन्जुरिज हुँदाखेरि CT स्क्यान गर्नुपर्ने हुन्छ, सबैको सिरियली CT स्क्यानहरू पनि हुँदैछ। अनि एब्डोमेनमा पनि बाहिरबाट देखिँदैन, त्यसो गर्दा भित्रीबाट बा कतै कुनै अर्गनमा ड्यामेज छ कि भनेर अल्ट्रासाउन्डहरू पनि भइसकेको छ। र प्राइमेरी स्क्रिनिङ गरेर हेर्दा हामीले पाएकोमा चाहिँ तपाईँको त्यो एकजना चाहिँ एकदम साँच्चै नै क्रिटिकल हुनुहुन्छ। त्यो हामीले सुन्दाखेरि तादोङ कलेज र SRM युनिभर्सिटीको नि नानीहरू है, उनीहरूको चाहिँ के छ कन्डिसन? होइन, अहिले यहाँ आएको कन्डिसनमा एकदम ठिक छ, कोही प्रब्लम छैन। बाहिर रेफर गर्नु होइन, वर्तमानमा एकजना नानीको चाहिँ स्पाइनल कर्डको इन्जुरी भएको कुरा छ, त्यो पनि अहिले त्यो जुन रिपोर्ट भयो MRI उसले बतायो, र त्यो नानीलाई पनि हामी बाहिर पठाउने कोसिस गर्दैछौँ। किन अब रोडकै कन्डिसन भन्नु त अब त्यो घटनाले गर्दाखेरि हामीले जस्टिफाई गर्ने या त्यसलाई गर्ने कुरा चाहिँ होइन, तर एउटा के छ भने त्यो जोग्राफिकली है, भौगोलिक दृष्टिकोणले त्यो रोड चाहिँ माथि अलिक धेरै माथिबाट स्टिप भएर गएको छ। अन्त हुनसक्छ ड्राइभरहरूले फेरि हेभी भेहिकल, किनकि अब हेभी भेहिकल डाउन स्ट्रिम बसहरू मात्रै जान्छ, अरू त अपस्ट्रिम मात्रै आउँछ नि। त्यसो गर्दाखेरि त्यो बसहरूमा धेरै हेभी भएकोले गर्दा माथिदेखि ब्रेक कि क्लच दबाउँदै जाँदाखेरि त्यो तलसम्म पुग्दा तातेर, त्यसो गर्दाखेरि ब्रेक फेल भएको हो कि भन्ने एउटा टेक्निकल सम्भावना। हुन त म यसको एक्सपर्ट होइन, तर मेरो सम्भावनाले गर्दा अनि तर एउटा कुरा चाहिँ के छ भने है, हुन त अब हाम्रो यातायात मन्त्रीले पनि भन्नुहुन्छ है, तर पेसेन्जर्सहरूले भित्र भनेको अनुसारले चाहिँ ब्रेक फेल भयो भनेर गराएको त्यो मेसेज, त्यसले गर्दा चाहिँ मैले त्यो खालको आकलन गरेको। अहिले हामी कन्फर्म त दिनु सक्दैन, तर इनिसियल रिपोर्ट्स थियो कि ड्राइभर चाहिँ भाग्यो, तर अहिले फेरि रिपोर्ट पुलिसबाट आउँदैछ कि
कहीँ हस्पिटलमा जो एडमिटेड छ हामी चाहिँ अहिले भेरिफिकेसन गर्दैछौँ त्यो कारण कन्फर्मको साथमा म अहिले कुनै पनि स्टेटमेन्ट इस्यु गर्न सक्दिनँ अपडेट यही विशेष गरी चाहिँ है यो जुन दुर्घटना भयो यो भेरी स्याड न्युज होइन यो जुन दुर्घटना भयो यसमा चाहिँ स्वयं सम्माननीय मुख्यमन्त्री महोदय स्वयंले नि क्लोजली मोनिटर गर्नुहुँदैछ अनि उहाँको डाइरेक्सनमा नि हामी यहाँ आएको हौँ सबैजना अनि उहाँले जस्तो खबर पाउनुभयो तुरुन्तै उहाँले फोन मार्फत हामीलाई खबर गरेर तुरुन्तै जहाँ जानु अनि जे पर्छ जसो पर्छ सिक्किम सरकारले नि एकदम गर्नेवाला छ र यो विषयमा अनि जुन अघि तपाईँले भन्नुभयो गाडी ब्रेकको यो विषयमा पनि छानबिन हुँदैछ अनि हामी सबै लागेर पुलिस विभाग डिपार्टमेन्ट सबै लागेर छानबिन हुँदैछ अनि ड्राइभर भागेको कुरा जुन आउँदैछ अब हामीले अहिलेसम्म स्पष्ट पाएको छौँ तर कुरा चाहिँ त्यो आउँदैछ तर त्यो पनि हामीले आधिकारिक पुष्टि भएको छैन आधिकारिक पुष्टि भएको छैन अनि पुलिस डिपार्टमेन्टले नि यो गर्नेवाला छ र जति पनि यहाँ जे हुँदैछ अब क्लोजली मोनिटर चाहिँ स्वयं सम्माननीय मुख्यमन्त्री महोदयले नि उहाँले नि एकदमै गर्नुहुँदैछ यसमा कतिजना स्टुडेन्ट हुनुहुन्छ र कतिजना चाहिँ अन्य विशेष गरी है तपाईँको स्टुडेन्टहरू 11 स्टुडेन्ट 11जना स्टुडेन्टको यहाँ पुष्टि भएको छ तर उहाँहरू अहिले तपाईँको ट्रिटमेन्ट हुँदैछ अनि मणिपालले पनि पुरा फुल स्विङमा उहाँहरू सबै लागेर तपाईँको डल्लै नै लागेर अहिले फुल ट्रिटमेन्ट राम्रो बेस्ट अफ दि बेस्ट ट्रिटमेन्ट दिइरहेको छ र यसमा केही भयो भने सम्माननीय मुख्यमन्त्री महोदयले अघिबाटै भनिसक्नु भएको छ जहाँ लानुपर्ने छ ट्रिटमेन्टको लागि सरकार रेडी छ विशेष गरी नानीको चाहिँ अलिकति कानको छेउमा अलिकति फुलेको छ र सिटी स्क्यानमा लगेको छ रिपोर्ट आइपुगेको छैन त्यो आएपछि हामी पुष्टि गर्छौँ थ्याङ्क यू